हामी सामान्यतया वर्षा भनेको पानीको हुन्छ भन्ने बुझ्छौँ। जब म सानै थिएँ तब कसैले मलाई नेप्चुन र युरानसमा हिरा वर्षा हुन्छ भनेको थियो, तर मलाई त्यति बेला विश्वास लागेन। तर जब म इन्टरनेटमा साइन्स आर्टिकल्स पढ्ने उमेरको भए तब युरानस र नेप्चुनमा मात्रै होइन, वैज्ञानिकले जुपिटर र स्याटर्नमा पनि हिरा वर्षा हुने थ्योरी दिएका छन् भन्ने बारेमा जान्दा अचम्मित भए। जुपिटर र स्याटर्नको एटमोस्फियरमा मिथेन ग्यास छ, जुन ग्यास कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ, र यी ग्रहमा जब लाइटनिङ हुन्छ तब मिथेन ग्यास कार्बन र हाइड्रोजनमा टुक्रिन्छ, र कार्बनले कार्बनसँग बोन्ड बनाउँछ अनि सुट ग्राभिटीको कारणले तल तल खस्दै जान्छ, र जति जति तल जान्छ त्यति त्यति प्रेसर बढ्ने कारणले सुट ग्राफाइटमा परिवर्तन हुन्छ। हो, त्यही ग्राफाइट जुनबाट पेन्सिल बनेको हुन्छ। र जब ग्राफाइट अझ तल तल झर्छ बढ्दो प्रेसर र तापक्रमले त्यो हिरामा परिवर्तन हुन्छ, र तल झर्दै गर्दा ती हिरा बढ्दो तापक्रमका कारणले पग्लिन्छन् र वास्तवमै ससाना हिराको टुक्राको वर्षा हुन्छ। ती हिराका टुक्रा बढीमा 1 सेन्टिमिटर डायमिटरका हुन सक्ने अनुमान गरिन्छ, जो एउटा रिङ सजाउन काफी छ। र अझै तल गएपछि ग्रहको कोरमा बढ्दो तापक्रमका कारणले यी हिरा पग्लेर पुरै तरल बन्दछन्। जुपिटर र स्याटर्न दुबईमा गरेर 10 मिलियन टन हिरा रहेको अनुमान वैज्ञानिकहरूले गर्दछन्।